संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ विमानस्थल बन्छ भनेर अव्यवहारिक कुरा गर्दै नहिँड्न आफ्नै सरकारका कतिपय जिम्मेवार पदाधिकारीहरूलाई चेतावनी दिनुभएको छ। सरकारले निजगढ विमानस्थल निर्माणका लागि आगामी आर्थिक वर्षका लागि छुट्याइएको बजेटप्रति आपत्ति जनाउँदै मन्त्री आलेले 26 करोड बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमानस्थल बन्न नसक्ने तर्क गर्नुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्र बन्न लागेको आन्तरिक तर्फको टर्मिनल भवनको शिलान्यास गर्ने क्रममा मन्त्री आलेले अर्थमन्त्री जनार्दन शर्माप्रति लक्षित गर्दै केही मन्त्रीहरूले निजगढ विमानस्थल बनाउँछौ भनेर भन्दै गरेको तर बजेटमा भने 26 करोड रुपैयाँ मात्र छुट्याएको भन्दै अव्यवहारिक कुरा गर्न नमिल्ने बताउनु भएको हो। मन्त्री साथीहरूले भन्दै गरेका छन् निजगढ एयरपोर्ट बन्छ भनेर भनेका छन् के दाग फुकालेर गर्ने दाग फुकालेर एयरपोर्ट बन्छ बजेट दिने बेला 26 करोड रुपियाँ दिने 1 खरब 20 अरबको त्यहाँ टेन्टिभली इस्टिमेट छ 26 करोडले एयरपोर्ट बन्छ 1 खरब 20 अरब त्यसको चाहिँ लागत इस्टिमेट छ तर हामीले बजेट पाएका छौँ जम्मा 26 करोड त्यसमा एयरपोर्ट बन्छ भन्नेलाई म भन्न चाहन्छु यस्ता कुरा नगरौँ अब। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन धेरै पुरानो भएकोले निकट भविष्यमा नै त्रिभुवन विमानस्थलको अर्को टर्मिनल भवनको खरिद प्रक्रिया सुरु गर्ने जानकारी गराउनुभयो। अधिकारीले हेलिकप्टर कम्पनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवतरण गर्दा परेको कठिनाईलाई मध्यनजर गरेर नलिन चोकमा करिब 32 रोपनी जग्गामा हेलिप्याड निर्माणको लागि बोलपत्र आह्वान गरेको बताउँदै आगामी आर्थिक वर्षभित्रमा हेलिप्याडको काम सकिने समेत जानकारी गराउनुभयो। अहिले भएको अन्तर्राष्ट्रिय टर्मिनल भवन असाध्य नै पुरानो छ, यो भवनलाई पनि हामीले अर्को अन्तर्राष्ट्रिय टर्मिनल भवन बनाएर यसलाई पनि यसलाई अब आन्तरिक टर्मिनल भवनमा हामीले रूपान्तरण गर्ने हाम्रो कार्यक्रम छ। निकट भविष्यमा पनि हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अर्को टर्मिनल भवनको खरिद प्रक्रिया प्रारम्भ गर्नेछौँ। आइतबार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनको स्टोर आइल हलको विस्तारित कक्ष तथा बुटिक अवधारणा अनुसार नवनिर्मित वाटर फाउन्डेसन सहितको रोटरी आइल्यान्डको पनि उद्घाटन भएको छ।